अहिले आउनुहुन्छ होला तर बाइबलको वचनमा चाहिँ प्रेरित कर्ममा लेखिएको छ विश्वास गर्नेहरूको सङ्ख्या बढ्दै गयो भनेर लेखेको छ हो। विश्वास गर्नेहरूको सङ्ख्या चाहिँ बढ्दै गयो अनि प्रेरित कर्म समयदेखि अहिलेसम्म संसारमा विश्वास गर्नेहरूको सङ्ख्या बढ्दै गयो घट्दै गयो बढ्दै गयो। तर यहाँ चर्चमा हिजो त आजदेखि घटेर गयो कि बढेर गयो घटेर गयो भनेपछि हामी आशिषित भयो कि हामी आशिषित भएनौँ? बढ्नु आशिष कि घट्नु आशिष? बढ्नु। तर घट्यो त हामी त। तर फेरि वचन प्रकाशित वाक्य 2:10 हेऱ्यौँ जो अन्तसम्म स्थिर रहन्छ त्यसले चाहिँ जीवनको मुकुट पाउँछ भनेर लेखेको छ। आउनु त थुप्रै आउँछन् नि तर जो अन्तसम्म स्थिर रहन्छ त्यसले चाहिँ के पाउँछ? जीवनको मुकुट पाउनेछ। अनि तपाईँहरू चाहिँ आजको लास्ट सेसनसम्म स्थिर रहनुहुनेछ। तपाईँको निम्ति जीवनको मुकुट तयार पारेर राखिएको छ अनि तपाईँहरू आशिषित हुनुहुन्छ। अनि आज खुसी छौँ हामी प्रभुको वचन हामी सिक्न गइरहेको छौँ। आदरणीय पास्टरज्यूलाई धेरै धेरै धन्यवाद छ। फेरि दोस्रो दिन हामीलाई यसरी सुन्दर ठाउँमा प्रभुको वचन सिक्नको निम्ति एकत्रित गर्नुभयो। उहाँको भिजनको कारणले गर्दा उहाँको प्रार्थना भाइ सिमोन पास्टर सिमोनको कारणले गर्दाखेरि हामीलाई एकत्रित बनाइएको छ। उहाँहरूलाई प्रभुले धेरै मात्रामा आशिष दियो। हिजो बेलुका राम्रोसँगले खानापिना हामीलाई जुटाउनु भयो। कुखुराले दुःख पाएँ है अनि हामीले राम्रोसँगले हिजो बेलुकाको पनि भोजन ग्रहण गर्न पायौँ। राम्रोसँग लडी सुत्न पायौँ। तर अनि आज दिनभरि वचन सिक्छौँ अनि हामी फेरि पनि आफ्नो आफ्नो घरतर्फ जान्छौँ। खुसी छ हाम्रो इसाई लाइफ एउटा दुःखको लाइफ छैन। सबै हाम्रो घर परिवार हाम्रो व्यक्तिगत जीवन परिवारमा अशान्ति भए तापनि जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ सबै कुरो बिर्सिन्छ होइन। यही नै हो क्रिस्चियन लाइफ क्या। सबै दुःख बिर्सिन्छौँ, सबै पेनहरूलाई, सबै अशान्ति पीरमार्कालाई एकचोटि बिर्सिन्छौँ यो भित्र बसेर। यो नै हो। यसरी यसुको आगमनसम्ममा हामीले त्यसरी नै जीवनको दुःख सुखको क्षणहरू अनुभव गर्दै हामी जानुपर्ने हुन्छ। कोही बेला सुख पनि आउँछ, कोही बेला दुःख पनि आउँछ। अस्तिको हिजो मात्रै म यहाँ आएको, हिजो आइतबार सेवा थियो। हिजो र अस्तिको दिन गरेर तीनपल्ट चाहिँ मैले उपहार मात्रै पाएँ क्या आफ्नै मण्डलीमा। एउटाले ल्याएर 5000 ल्याएर पनि कुखुरा पनि अब सुनाएको नि मैले तपाईँलाई 5000 पैसा ल्याएर आएछ। अनि मण्डलीको विश्वासीले त्यहाँदेखि कुखुरा पनि ल्याएर आएछ। त्यहाँदेखि के अरे लुगा पनि मेरो घर परिवार लुगा ल्याएछ। अनि के अरे खानेकुरोहरू पनि यति ल्याएर आएछ। अब रास्ने होइन अस्तिको दिनको कुरा चाहिँ। त्यहाँदेखि फेरि अस्तिको दिनको कुरा फेरि एउटा अर्को फ्यामिली आएछ। फेरि अर्को फ्यामिलीले घर डल्लै लुगा फाटा खानेकुरो सब ल्याएर आएछ हो। त्यहाँदेखि फेरि हिजो आइतबार के हुन्छ होला भनेको चाहिँ एकछिन रोकेँ। फेरि एउटा कि एकछिन रोकेँ त काम छ भनेर चाहिँ फेरि ल्याएर आएछ। थाक घरमा थाके थाक होइन। त्यहाँदेखि मैले भने कि हिन्दूमा एउटा भनाइ छ नि कि 7 जन्म भन्छ नि। एउटा के भन्छ 7 जन्म, 1 जन्म, 2 जन्म, 4 7 जन्म भन्छ कि। अनि मैले भने यो प्रकारको सुख पाउने भनेदेखिलाई त मेरो 7 जन्ममा पनि म पास्टरै गर्छु भन्ने भयो क्या। 7 जन्ममा पनि म पास्टर। तर दुःख आएको दिन चाहिँ के काम रोजेछु भन्ने हुन्छ जब मण्डलीको मान्छेले दुःख दिन्छ। तर यसरी नै जिन्दगी जाने हो प्रेम। कोही बेला तपाईँको यो मात्रै नसम्झिनुहोस् तपाईँको जीवनमा आज दुःख छ, एक दिन सुख फर्केर आउँछ। आज तपाईँको जीवनमा आँसु छ, एक दिन तपाईँको जीवनमा हाँसो फर्केर आउनेछ। पुरै फर्केर आउनेछ। गदगद भएर तपाईँ जानुपर्ने हुनेछ। त्यस कारण तपाईँमा पेन हुँदाखेरि तपाईँ हरेस खाइ नहाल्नुहोस्। समय दिनुहोस्। त्यो पेन एक दिन निको भएर जान्छ। कुनै पनि खुट्टामा तपाईँको चोट लाग्यो भनेदेखिलाई आज चोट लागेको आजै निको हुँदैन। तपाईँ निलम मलमपट्टि कसले जानुहोस्। 1 2 दिन 3 दिन 4 दिन हुँदै एक दिन सबै कुरो हराएर जान्छ। पेन पनि हुनु छोड्छ। थाहा पनि हुँदैन कि मलाई चोट लागेको थियो भनेर। जीवनको हिँडाइहरूमा, जीवनको यात्राहरूमा ख्रिस्टको काम गर्दै जाँदाखेरि हामीलाई अनेक प्रकारका यस्ता चोटहरू पनि जीवनमा आइलाग्छ। तर त्यो चोट सधैँभरिको निम्ति हुँदैन। हाम्रो परमेश्वर चाहिँ मलमपट्टि कस्ने प्रभु हुनुहुन्छ। एक दिन निको भएर हामी फेरि खुसीको दिनहरू हामीले देख्ने मौका पाउँछौँ। प्रभुले हाम्रो निम्ति पर्याप्त फसलहरू राखिदिनु भएको हुन्छ। अनि त्यो फसलहरू हामी टिप्दै रमाउनेछौँ। के अरे फसल टिप्दा चाहिँ के गर्ने छ भनेको लेखेको छ रमाउने छ। एकदमै फसलको कटनी गर्दाखेरि हामी रमाउँदै नाच्दै भनेको छ। के भनेको छ एकदम नाच्दै हामीले कटनी गर्नुपर्नेछ। तर आजको दुःखमा हामी स्थिर रहनुपर्दछ। आजको पेनहरूमा कठिनाइहरूमा हामी स्थिर रहनुपर्दछ। प्रभुले हाम्रो निम्ति सबै कुरो जुटाएर राख्नु भएको छ। स्पेसली पास्टर अगुवाजनहरूलाई हामीले गरेको दुःख
हामीले गरेको परिश्रम मेहनत कतै पनि खेर जाँदैन। प्रभुले सबै कुरोको इनाम धेरैचोटि हामीले संसारले दिने इनामहरू खोज्छौँ। क्रिस्चियनहरूले प्रभुको वचनले भन्दछ माथिबाट आउने सम्मानलाई तिमीले खोज्दैनौ। प्रभुको वचनले भन्छ क्या तिमीले संसारबाट आउने कुरोलाई खोज्छौ तर माथिबाट एकमात्र परमेश्वरबाट आउने कुरोलाई खोज्दैनौ। हामीले एक दिन सबै परमेश्वरले दिनुहुने इनाम हामीले त्यो रोज्छौँ। हामीले त्यसकारण प्रभुले एक दिन हामीलाई त्यो दिनुहुनेछ। एनिवे हामीले प्रार्थना पनि गरिसकेका छौँ। हिजोको विषयवस्तुहरू हामी अब सिक्दै अगाडि जाने हो। अनि हिजोको विषयवस्तु तपाईँले सुनिसक्नु भएको छ। दानियलको 70 हप्तामा 70 हप्तालाई 3 भागमा विभाजन गरियो। अनि 3 भागमा 2 भाग चाहिँ आज 69 हप्ता बितेर गए। अब 1 हप्ता दुनियाँमा बाँकी छ। 1 हप्ता भनेको चाहिँ 1 हप्ता बराबर 7 दिन हुन्छ। 7 दिन भनेको चाहिँ 7 वर्ष हो। अनि यो 7 वर्ष अब संसारमा लागू हुनेवाला छ। अनि 7 वर्षको समयहरू कस्तो हुन्छ भन्दाखेरि चाहिँ मत्ती 24 अध्यायमा यसोले भन्नुभएको छ त्यो दिन चाहिँ जगतको सुरु भएको दिनदेखि आजको दिनसम्म कहिले पनि नघटेको घटनाहरू चाहिँ अबको संसारमा घट्नेछ 7 वर्षको दुनियाँमा। अनि कहिले पनि मान्छेको कल्पनादेखिको बाहिरको एउटा संसार बनेर जाँदैछ। त्यसको स्ट्रक्चर त्यसको बनावट संसारमा अहिले धमाधम कार्य सुरु भइरहेको छ। अनि हामी त्यस कुरालाई फेस गर्नको निम्ति त्यस कुरालाई सामना गर्नको निम्ति हामी मण्डली पनि जान्छ। सबैभन्दा दुःख चाहिँ असल इसाईहरूलाई हुनेछ दुनियाँमा। धेरैजना मान्छेलाई संसारमा दुःख हुँदैन तर प्रभुको लोकहरूलाई चाहिँ संसारमा बहुत ठुलो दुःख आइराख्नेवाला छ। तर त्यो दुःखमा त्यो घडीमा परीक्षाको घडीमा खडा रहनको निम्ति नै प्रभुले हामीलाई वचनद्वारा बल दिनुहुन्छ हो कि होइन सामर्थ्य दिनुहुन्छ कि हामी त्यस घडीमा कसरी हामी स्थिर बसौँ अनि कसरी हामीले त्यसलाई सामना गर्न सकौँ भनेर चाहिँ प्रभुको वचनद्वारा हामीलाई ढाडस गर्ने ढाडस गरेर मैले संसारलाई जितेको छु प्रभुको वचनले भन्नुहुन्छ। अनि त्यो वचन मुताबिक हामी स्थिर रहन पर्दछ। हामीलाई वचनले मात्रै हामीलाई त्यो शक्ति दिँदछ। सङ्गतिले मात्रै हामीलाई त्यो शक्ति दिँदछ। पवित्र आत्माले मात्र हामीलाई त्यो शक्ति दिँदछ हामीलाई त्यस दिन खडा रहनको निम्ति। अनि हिजो हामीले अब आखिरी समय येशू मसीहको दोस्रो आगमन 3 चोटि येशू मसीह आउनु हुनुपर्नेमा अब दोस्रो चोटि र तेस्रो चोटि येशू मसीह आउनुपर्ने हुनेछ। तपाईँलाई मैले भनेको थिएँ। अनि दोस्रो चोटि कहिले आउनुहुन्छ भन्ने कुरा चाहिँ अन्जिलको रूपबाट तपाईँलाई मैले उदाहरण दिँदै थिएँ कि येशू मसीह चाहिँ अब आउने समय चाहिँ इजरायल राष्ट्रको स्वतन्त्रताको समयदेखि नै इजरायल राष्ट्रको एउटा स्वाधीन राष्ट्र बनेको समयदेखि नै आज येशू ख्रीष्टको दोस्रो आगमनको समय अर्थात् अन्जिलको रूपमा पालुवा हानेको समयदेखि नै अन्जिलको रूपमा पालुवा हानेको भनेको चाहिँ इजरायल राष्ट्र पुनर्गठित एउटा पुनर्निर्मित एउटा राष्ट्र बन्नुपर्छ भन्ने विषयमा मैले थिएँ। अनि त्यो पुनर्निर्मित राष्ट्र बनेको छ अनि 1948 सालमा अनि आज अगाडि बढेर गइरहेको छ। अनि अब लगातार रूपमा प्रभुको द्रुत गतिमा प्रभुको आखिरी दिनहरूको समयमा हामीले दौडिरहेको छौँ। अनि त्यस कारणले गर्दाखेरि मण्डली चाहिँ यो दिनहरूमा हामी स्थिर र बलियो भएर बस्नुपर्ने हुनेछ। एकार्काको वैर भावलाई त्यागेर रिसहरूलाई त्यागेर कठोरतालाई त्यागेर खराब जीवन जिरहेको सबै कुराहरूलाई त्यागेर मण्डलीमा एउटा पवित्र जीवन जिउनको निम्ति हामी आउनुपर्ने हुनेछ। किनकि हरेक कुरोको लेखा प्रभुले लिन्छु भन्नुभएको छ। अहिले लेखा कस्तो हुन्छ म तपाईँलाई भन्नेछु। लेखा हुनेछ। यदि लेखा न्यायमा तपाईँहरू फेल खानुभयो भनेदेखिलाई हामी नरकमा जानुपर्ने हुनेछ। धेरैजनाले भन्ने गर्छ कि इसाईहरू कहिले पनि नरकमा जाँदैनन्। तर किन जाँदैन यदि पाप छोडेर भनेदेखिलाई चाहिँ किन जाँदैन र अनि अवश्य पनि पाप त्याग्न सकेनौँ भनेदेखिलाई पापदेखि हामी वञ्चित अलग रहन सकेन हामीले नरकमा जानुपर्ने हुनेछ। अनि हामी त्यस अवस्थामा पुग्दै थिएँ। मैले 2-3 उदाहरणहरू तपाईँसँग मैले बाँडिसकेको छु कि आज केही कुराहरू चाहिँ पुरा हुनुपर्छ अनि 7 वर्षको समय सुरु भएर आउँछ। अब मानिलियो ऱ्याप्चर भयो। ऱ्याप्चरको कुरा हिजो तपाईँलाई मैले भने जसलाई दोस्रो आगमन पनि भनिन्छ अनि ऱ्याप्चर पनि त्यसलाई भनिन्छ। अनि ऱ्याप्चरको थुप्रै विषयवस्तुहरू यहाँ मैले छोडेको छु किनकि टाइम भ्याउँदैन। अब म त्यसलाई छोडिदिन्छु किनकि अगाडि जानुपर्छ। भविष्यको दिनमा हामी भेटेर अझै त्यसमा चर्चा गर्नुपर्ने थुप्रो विषयवस्तुहरू छ। ऱ्याप्चर सम्बन्धी नरकको कुराहरू सम्बन्धी यो भित्रको पृथ्वीको मुनिको कुराहरू सम्बन्धी अनेक प्रकारको चर्चाहरू छ। साइन्टिफिक प्रुफहरू छ। त्यसलाई पनि प्रुफ गरेर हामीले हेर्नुपर्नेमा भन्दा तर कुरा आज त्यति समय हामीसित पर्याप्त हातमा नभएको कारणले गर्दा म अगाडितिर पढ्न चाहन्छु। त्यसलाई छोडिकन भविष्यको दिनमा हामी भेटेर अवश्य पनि त्यसबारे चर्चा हामीले गर्नेछौँ। अनि यहाँनिर अब ऱ्याप्चर भयो अरे। अब येशू संसारमा पृथ्वीमा आउनु भएपछि ऱ्याप्चर भएपछि मण्डली उठाएर लगिनेछ। मण्डली भन्दा पनि प्रभुले कसलाई चाहिँ उठाउनुहुन्छ भनेर लेखेको छ त्यहाँनिर छ वास्तवमा दुल्हैलाई चाहिँ हो कि होइन। सबै हामी चाहिँ मण्डली हौँ। येशू चाहिँ एउटा व्यक्तिलाई लिएर आउनुहुन्न। हेर्नुहोस् एउटा कुरा तपाईँलाई इम्पोर्टेन्ट कुरा तपाईँलाई भनिदिन्छु। येशू मसीह चाहिँ मण्डली चाहिँ एउटा दुल्है मण्डलीलाई चाहिँ दुल्है भनेर भनेको छ।
अनि यो स्त्रीलिङ एउटा शब्द हो मण्डली भने चाहिँ। येशू चाहिँ हाम्रो दुलहा हुनुहुन्छ। दुलहाको एउटा मानिलिउँ, एउटा फर इक्जाम्पल एउटा पुरुष र स्त्रीको सन्तान भएको विवाहको जस्तो सम्बन्ध होइन, त्यो एउटा पति र पत्नी हुने सम्बन्ध होइन, त्यो एउटा चिन्हको रूपमा मात्रै दिएको कुरा हो यो। उहाँ दुलहा हुनुहुन्छ, मण्डली दुलै हुन्छ। मण्डली सबैलाई प्रभुले उठाउनु हुने छैन। कहीजना व्यक्तिहरू छोडिनेछ, कहीजना व्यक्तिहरू यस संसारमा छोडिनेछ, मण्डलीहरू छोडेर जानेछ। अनि प्रभुको त्यो दुलहै चाहिँ एउटा पवित्र जीवन जिएर प्रभुको दोस्रो आगमनको प्रिय मानेर बस्नेहरूलाई चाहिँ प्रभुले उठाउनु हुनेछ संसारबाट। यदि जीवन लथालिङ्गै जिएको छ भनेदेखिलाई मण्डलीको कहिले पनि उठाउँदैन। आज धेरैचोटि भन्छ कि कहीजना व्यक्तिहरू मण्डलीसँग बस्न चाहँदैन। प्रभु चाहिँ कुनै ख्रिस्टियन एउटा व्यक्तिलाई ल्याउन आउनुहुन्न। प्रभु मण्डलीभित्र रहेको एउटा दुलहीले ल्याउन आउनुहुन्छ, मण्डलीले ल्याउन आउनुहुन्छ। भन्नुको मतलब कहीजना क्रिस्चियनहरू चाहिँ म चर्च जानु पर्दैन, म चर्चसँग आबद्ध रहनु पर्दैन भनिकन भन्छ, उसले घरमै जीवनयापन गर्छ। यस्ता व्यक्तिहरू कहिले चाहिँ कदाचित स्वर्गको राज्यको भागीदारी बन्न सक्दैन। किनकि प्रभुले पत्रुसलाई मत्ती 16:18 भन्नुभयो, म तिमी चट्टान हो, म तिमीमाथि मेरो मण्डली स्थापित गर्नेछु। येशूको योजना चाहिँ मण्डलीमाथि छ। त्यसकारण कुनै पनि क्रिस्चियन एउटा मण्डलीसँग आबद्ध भएर रहनु खाँचो छ। कुनै पनि क्रिस्चियन एउटा उसको पास्टरसँग उसको रिलेसनसिप असल हुनु खाँचो छ। यदि पास्टरसँग मैले लेख्दै गरेको किताब छ रिलेसनसिप बिट्विन पास्टर एन्ड बिलिभर्स, मैले त्यो लेखेको किताब चाहिँ लेख्दैछु अहिले। त्यो किताबमा चाहिँ त्यो इम्पोर्टेन्ट कुरा छ, एउटा विश्वासी र पास्टरको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा। अनि पास्टरको रेस्पोन्सिबिलिटी के भन्छ विश्वासीप्रति त्यो मैले लेखेको छु। अनि विश्वासीको उत्तरदायित्व के भन्छ पास्टरमाथि त्यो कुरो मैले लेखेर बसेको छु। अनि त्यस कारणले गर्दा त्यो आउने दिनमा तपाईँलाई महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, कोही पनि क्रिस्चियन तपाईँ मण्डलीमा मिलेर बस्न सक्नुपर्ने हुनेछ। यो इम्पोर्टेन्ट कुरा। येशूको दोस्रो आगमनको दिनमा मण्डलीमा मिलेर नबस्ने विश्वासीहरू छोडिनेछ। याद गर्नु, मण्डलीमा पास्टरसँग आबद्ध भएर बस्न नसकेका विश्वासीहरू चाहिँ एक दिन यस पृथ्वीमा छोडिनु पर्ने हुनेछ। अनि आज के मेरो प्रजा ज्ञानकै कमीले मरेको छ भनेर वचनमा बताएको छ। आज विश्वासीहरूलाई मण्डलीको औचित्य थाहा छैन, मण्डलीको भ्यालु थाहा छैन, मण्डलीको पास्टर अगुवाजनको भ्यालु थाहा छैन, परमेश्वरको वचनको भ्यालु थाहा छैन, परमेश्वरको अगमनीको कुराहरूको भ्यालु थाहा छैन आज विश्वासीहरूलाई। अनि त्यो थाहा हुनको निम्ति पास्टरले सिकाउनु पनि पर्ने हुनेछ। पास्टरले एकदमै धेरै मात्रामा मेहनत गरेर, यदि पास्टरसँग त्यत्रो रेभलेसन छैन भने परमेश्वरको दास भक्तहरू बोलाएर पनि आफ्नो मण्डलीलाई फिडिङ गर्नुपर्ने हुनेछ, खुवाउनु पर्ने हुन्छ। एक्ज्याक्टली वचनले वास्तवमा के भनेको छ भनेदेखिलाई यदि मण्डलीको विश्वासीले राम्रो कुरा बुझेको छ भने कहिले पनि पास्टरलाई चाहिँ छोड्दैन। कुरा नबुझेको कारणले गर्दा त्यसो गर्छ धेरै। त्यस कारणले गर्दा मेरो प्रजा ज्ञानको अब कुरा बुझेर नबुझेर उसले के अरे आफ्नो जीवन लथालिङ्ग बनाए मर्नु त उही मर्छ फेरि। मतलब पास्टरले सिकाएनन् अनि म यस्तो भएको भनेर उसले त्यसमा त एक्सक्युज त हुँदैन, मर्नु त मर्छ हो। त्यस कारणले गर्दा पास्टर र विश्वासको ताल मजाले मिलेको हुनुपर्ने छ। अनि विश्वासीहरूले पनि खेलाइँची जीवन जिउनु हुँदैन कहिले पनि। तपाईँले हेर्नुहोस्, धेरै विश्वासीहरू छोडेर जानेछ। मण्डलीमा आबद्ध रहनु खाँचो छ। तपाईँलाई मैले आज एउटा चुनौती दिएको छु। कोही पनि मलाई पास्टर चाहिँदैन तपाईँले नभन्नु होला, कसैले पनि मलाई मण्डली चाहिँदैन तपाईँले नभन्नु होला। येशू मसीह चाहिँ मण्डलीलाई ल्याउनको निम्ति आउनुहुनेछ। तपाईँले मण्डलीमै छैन त तपाईँलाई कसरी लाने? तपाईँ मण्डलीभित्र छैन त तपाईँलाई कसरी लाने त? त्यस कारणले गर्दा तपाईँ येशूको योजना चाहिँ मण्डलीभित्र छ, येशूको इच्छा चाहिँ मण्डलीभित्र छ। त्यस कारण यस मण्डलीलाई चाहिँ तपाईँले बचाएर राख्नु खाँचो छ। यस मण्डलीलाई तपाईँले बचाएर आफ्नो मुठीमा प्रभुको वचन प्रार्थना रहेर स्थिर रहेर खाँचो। भत्किँदै गरेको मण्डलीले तपाईँले जोड्नु खाँचो छ। अनि के अरे तोडिँदै गरेको परिवारलाई तपाईँले जोड्नु खाँचो छ। हामी इसाईले चाहिँ जोड्ने व्यक्तिहरू भत्काउने व्यक्तिहरू होइनौँ। त्यस कारण याद गर्नु, तपाईँ परमेश्वरले आफ्नो यहाँ विश्वासी जनहरू हुनुहुन्छ, तपाईँको रिलेसनसिप तपाईँको पास्टरसँग कस्तो छ बडा इम्पोर्टेन्ट कुरा। एउटा कुरा मैले याद गर्नु, तपाईँको न्याय आसनको दिनमा चाहिँ पास्टरले तपाईँको ठुलो गवाही बोल्नेछ। विश्वासीले याद गर्नु होला, त्यस दिन पास्टरले अगुवाजनले यदि तपाईँको विषयमा तपाईँलाई गलत साबित गर्यो भने तपाईँ गलत साबित तपाईँ ठहरिनुहुनेछ। तपाईँले धेरै विश्वासीले कम्ती बाइबल बुझेको कारणले गर्दाखेरि चाहिँ उसले अन्धाधुन्दा जिन्दगी दिएको छ। कहीँजना विश्वासीले पास्टरलाई 1 इन्च पनि गन्दैन, 1 इन्च पनि गन्दैन। यो ठुलो मिस्टेक गरेको छ जीवनमा। पास्टरको अधिकार कति ठुलो छ भन्ने कुरोको आवश्यकता त्यो औचित्य उसले बुझेको छैन। पास्टरको भ्यालु कति छ भन्ने कुरोलाई आज विश्वासीले बुझ्न नै सकेको छैन। बहुत ठुलो भ्यालु छ तपाईँको जीवनमा। गडदेखि सेकेन्डमा तपाईँको पास्टर आउँछ। याद गर्नु न, तपाईँले परमेश्वरदेखिको सेकेन्डमा तपाईँको आमा बाउले त तपाईँलाई शरीरमा जन्माए र शरीरमा हुर्काएको, तर पास्टरले त शरीरमा आमा बाउले जन्माइदिन्छ, जन्माएर तपाईँले संसारको निम्ति जिउनु सिकाउँछ तपाईँलाई। तर पास्टरले त अनन्तकालसम्म जिउनको निम्ति तपाईँलाई जन्माएर तपाईँलाई हुर्काएको हुन्छ। रेस्पोन्सिबिलिटी कसको ठुलो छ?
आमा बाउको यी पास्टरको ठुलो छ रेस्पोन्सिबिलिटी। तपाईँको जीवनमा 3 जना बाउ हुनु खाँचो चाहिँ एउटा पिता परमेश्वर बाउ, एउटा पास्टर एउटा बाउ र एउटा जन्म दिने शरीरको बाउ। तर यहाँ 3वटामा महत्त्वपूर्ण अनन्तको पिता भएकोमा त जब तपाईँ लानको निम्ति त तपाईँको बिचको पिताको खाँचो पर्छ, जो आत्मिक बाउको खाँचो पर्छ। आमा बाउले त आत्मा मात्रै जन्माइदिन्छ, शरीरमा मात्रै जन्माइदिन्छ। त्यो त शरीर त एक दिन मरेर जान्छ, माटोको शरीर माटो बनेर जान्छ। तर तपाईँको अगुवाले चाहिँ तपाईँलाई अनन्तकालसम्म जिउने अधिकारको लायक तपाईँलाई बनाउँछ। त्यसकारण उहाँसँग चाहिँ तपाईँको जिन्दगी ठिक रहनुपर्छ, उहाँसँग चाहिँ तपाईँको रिलेसनसिप ठिक रहनुपर्छ। प्रियरो, आज यो तपाईँलाई मैले एउटा सानो एउटा मुद्दा एउटा विषय तपाईँलाई मैले आज चर्चामा तपाईँलाई भनिरहेको छु। त्यसकारण गर्दा मेरो अति नै हम्बल रिक्वेस्ट छ, हरेकजनाले तपाईँले आफ्नो पास्टरलाई आदर गर्न चाहनुहोला, सबैले राम्रो सम्बन्ध राख्नुहोला। यदि बितेको टुटेको सम्बन्ध छ भने फेरि जोडेर तपाईँले पास्टरसँग राम्रो रिलेसन राख्नुहोला। त्यही पास्टर कारणले गर्दा एक दिन तपाईँ स्वर्गमा जानु पाउनुहुनेछ। बिकज अफ पास्टर कारणले गर्दा त्यो सम्बन्ध तपाईँले असल बनाएर राख्नु भएको छ भनेदेखिलाई एक दिन त्यस पास्टरले मेरो जीवनमा अन्य जातिहरू छ कतिजना कि अन्य जातिहरूले मलाई चिन्छ, म पास्टर भनेर थाहा छ, म यहाँबाट आउँदैछु र पर तिनीहरूले सिगरेट खाँदैछ भने मलाई देखेपछि सिगरेट फ्याँक्छ, मलाई देखेपछि उसले सिगरेट फ्याँक्छ। उसले मलाई रेस्पेक्ट गरेको। हाम्रो चर्चमा कतिजना व्यक्ति मेरो चर्चको बिचमा चाहिँ चर्च आउँदैन, हेर्नुहोस् है, उसले चाहिँ व्यवसाय के गर्छ, चर्च आउँदैन, उसको फ्यामिली आउँछ। तर त्यो व्यक्तिले चाहिँ कुनै पनि कुरो मैले काम अरायो भने खुरुकै काम गर्छ, बुझ्नुभयो? न्याय आसनको अगाडि म पास्टर खडा हुन्छु एक दिन, कतिजना मान्छेको जो अहिसाई व्यक्ति जसले सिगरेट खाँदै थियो तर मलाई आएर ढोक्छ, कतिजना अहिसाईहरू छ। अरे नानीको आमाहरू ठुलो अहिसाई हो तर मलाई ढोक्न आउँछ उनीहरू। नानीको आमाहरू अस्ति मलाई ढोक्न आइपुगे नन क्रिस्चियन। अब न्याय आसनको अगाडि म जाँदाखेरि चाहिँ मैले उसको निम्ति कसरी इन्साफ गर्छु? म त त्यति बेला जजमेन्ट उसको निम्ति त्यहाँ मैले त उसको निम्ति लेखा दिनुपर्ने हुन्छ। म त यति भनिदिन्छु नि त, ऊ हिन्दू थियो बुद्धिस्ट थियो के थियो म जान्दिनँ, तर मेरो नजरमा ठिक थियो भने गयो त। भेरी डेन्जर, पास्टरको भ्यालु बुझिराख्नु होला। ऊ हिन्दू थियो बुद्धिस्ट थियो म जान्दिनँ, उसले के पाप गर्यो उता गर त्यो पनि मलाई जान्दिनँ, तर मेरो नजरमा ऊ ठिक थियो भन्यो भनेदेखिलाई चाहिँ प्रभुले चाहिँ मलाई सोध्नुहुन्छ ऊ कस्तो थियो भने। यो कुराको बडा तपाईँले याद गर्नु, जजमेन्टको बारेमा तपाईँलाई राम्रो कुरा सिकाउँदाखेरि यो सबै कुराहरू आउँछ। अहिले कति समय पुग्छ मलाई थाहा छैन, तपाईँलाई म भन्दै जानेछु। ऱ्याप्चरमा उठाएर मण्डली लगेपछि चाहिँ अबको संसार चाहिँ अब विचित्रको संसार बन्दै जानेछ। अबको संसार विभिन्न उठाएर लगेपछि चाहिँ अब चाहिँ एन्टी क्राइस्ट आउने समय पृथ्वीमा हुनेछ, शैतान चाहिँ पृथ्वीमा आउने समय अब हुनेछ। अनि यो पृथ्वी अहिलेको घडीमा कस्तो पृथ्वी बन्दैछ भन्नेदेखिलाई चाहिँ द्रुत गतिमा एन्टी क्राइस्टले शासन गर्ने समयहरू, अब 666ले शासन गर्ने समयहरू अब पृथ्वीमा सुरु भएको छ। तपाईँलाई म एक एक पोइन्ट चाहिँ यहाँनिर बताउँदिनँ, भ्याउँदिनँ पनि, कतिलाई तपाईँको अर्थहरू खोल्दाखेरि तपाईँलाई बुझ्नु पनि हुन्न। तपाईँलाई म सिम्पल तरिकाले भन्छु। कतिपय धेरै पास्टर लिडर्सहरू यहाँ जब भएको छ भनेदेखिलाई धेरै टाइम लिएर बस्नुभयो भनेदेखि त्यो पोइन्ट टु पोइन्ट म कुरा गर्न सक्छु। तर अहिले तपाईँहरूसँग पोइन्ट टु पोइन्ट कुरा गरेर मलाई फाइदा छैन, तर जस्ट तपाईँलाई नर्मल्ली मैले बताएर जानुपर्ने हुनेछ। अब संसार अहिले विचित्रको संसार बनेर गइरहेको छ अनि द्रुत गतिमा प्रभुको राज्य अगाडि बढेर गइरहेको छ। अनि अहिले विशेष गरी संसार प्रेजेन्ट वर्ल्डमा कस्तो भएको छ भनेदेखिलाई विशेष गरी संसारको मान्छे चाहिँ 2-3वटा कुरामा बेसी नै आज लागि परेको छ। एउटा चाहिँ धन दौलत सम्पत्ति आर्थिक कुराहरूमा बढी मात्रामा चासो छ। आर्थिक कुराहरू यो इन्डियाले नेपालले पनि एक दिन अब कति 40-50 लाख विदेशतिर नेपालको काम गर्छन् भनिकन हामीले सुन्छौँ किन। अनि यो देशबाट पनि आज यो देशले पनि एउटा उन्मुक्ति खोज्दैछ कि यो देश राष्ट्र एउटा एक दिन आफ्नै खुट्टामा उभिन सक्ने एउटा सक्षम राष्ट्र बनोस् अनि एउटा डिजिटल कन्ट्री यसमा बनोस् भनिकन हो किन। आफ्नो भारत देश पनि सारा आफ्नो दुनियाँको देशहरू आफ्नो देशलाई धनी बनाउनको निम्ति हरेक परिवारको व्यक्ति आफ्नो परिवारलाई धनी बनाउनको निम्ति आज परिश्रम गरिरहेको छ। अर्को राजनीतिक कुराहरू, डरलाग्दो राजनीतिक कुराहरूको बदलाव अहिले संसारमा आइरहेको छ। इन्डियामा आज उनीहरूले भन्छ हाम्रो देशलाई एउटा हिन्दू कन्ट्री एउटा घोषणा गर्नुपर्छ भनिकन उनीहरूको एउटा जोर जबरजस्ती आज इन्डियामा लागू परिरहेको छ। अनि सारा दुनियाँमा मुस्लिम कन्ट्रीले हाम्रो धर्म बाहेक अरू कुनै पनि सही धर्म छैन, सारा संसारको मान्छेलाई इस्लाम कबुल गराउनुपर्छ भनेर उनीहरूको लागि परेको छ। क्रिस्चियनहरूले रात दिन प्रचार गर्दैछ कि सबै संसारको मान्छेले प्रभुलाई चिन्नुपर्छ हो किन। एउटा धार्मिक द्वन्द्व छ संसारमा।
एउटा डरलाग्दो प्रकारको धार्मिक द्वन्द्व, राजनीतिक द्वन्द्व र आर्थिक द्वन्द्व छ संसारमा। रात दिन धार्मिक, राजनीतिक र आर्थिक कुराहरूको होडबाजी आज संसारमा चलिरहेको छ। एक अर्काको देशहरू आज मिलेर आउँदैन, दिन प्रतिदिन अशान्ति बढ्दैछ। तपाईँले थाहा गर्नु आज क्रिस्चियनिटी कस्तो भइरहेको छ भनेदेखिलाई प्रत्येक वर्ष नि आज 1700 भन्दा बढी पास्टरले सेवाकाई छोड्दैछ अहिले अमेरिकातिर। प्रत्येक वर्ष तपाईँलाई थाहा छ, प्रत्येक वर्ष 1700 भन्दा बढी आज के अरे पास्टरले आफ्नो सेवाकाई छोड्दैछ। अमेरिकातिर द्रुत गतिमा चर्चहरू बन्द भएर गइरहेको छ। आज धेरैले प्रभुको सेवाकाई छोडेर आइरहेको छ। सेवाकाई गर्नु नै चाहँदैन मानिसहरूले। अनि आज क्रिस्चियनिटी एकदमै आज डाउनफल भएर गएको छ। युरोपतिर, अमेरिकातिर क्रिस्चियनिटी रात दिन डाउनफल भएर आएको छ। मानिसहरू अब नास्तिक बन्दै, ईश्वरविहीन हुँदै आज संसारको मानिसहरू गइरहेको छ। अब संसारमा जब र्याप्चर भएर आउँछ, संसारमा विभिन्न प्रकारको ताही अवस्था हुन्छ चारैतिर। अब र्याप्चर भएर गएपछि कसैको घरको छोरी उठाइन्छ, हो कि होइन? वचन लेखेर दुई मिल्ने आमाहरू खेतमा काम गरेको थिए, एकजना लगियो, अर्को चाहिँ छोडेर धुरो। र्याप्चरमा लगेपछि हुनसक्छ कसैको पति र पत्नी सँगै सुतेको छ, पत्नी उठाएर लगिन्छ, पति छोडिन्छ, हो कि होइन? पतिको छोराछोरी उठाइन्छ, उसको बाबुहरू छोडिन्छ। यस्तो थुप्रो र्याप्चरको भिडियोहरू पनि तपाईँले हेर्नु भएको छ होला धेरैवटा ठाउँहरूमा। अनि बाबु उठाइन्छ, अनि बाबु र आमा उठाइन्छ, छोराछोरी छोडिन्छ। अनि तपाईँ एउटा गीत पनि छ, दुई मिल्ने साथीहरू, सुन्नु भएको छ कि? खेतमा काम गरिरहेका थिए, एकजना लगी, सुन्नु भएको छ, अर्को चाहिँ छोडिएर धुरु रोइरहेको थिए भन्ने यो गीतहरू छ। हामीले चाहिँ पहिला चर्चतिर गाउँथ्यौँ क्या, दुई मिल्ने साथीहरू भन्ने। दुई मिल्ने साथीहरू खेतमा काम गरिरहेको थिए, दुई मिल्ने आमाहरू घरको काममा व्यस्त थिए, एकजना लगी, अर्को चाहिँ छोडिएर धुरु रोए। आज धेरै यस्तो स्थिति संसारमा हुनसक्छ। धेरै उच्च पदाधिकारी मानिसहरू उठाएर लगिन्छ, क्रिस्चियन उच्च पदाधिकारीहरू, हो कि होइन? आज क्रिस्चियन देशहरू छन्, उच्च धेरै पास्टरहरू एउटा यो मण्डलीमा पास्टर उठाएर लग्यो भने मण्डलीको हालत के होला? पास्टर छैन भने अचानक पास्टरलाई प्रभुले उठाएर लानुभयो, अनि मण्डलीको हालत के होला? बुझ्नुभयो? मैले प्रभुले उठाएर लानुहुन्छ। अब र्याप्चरमा कसरी उठाइन्छ, कुन शरीर हुन्छ त्यो भन्ने मलाई फुर्सद छैन। हामीले कस्तो शरीर पाउँछौँ त्यो भन्ने थुप्रो विषयवस्तुहरू छ। हाम्रो कुन चाहिँ शरीर पाउँछौँ हामीले र्याप्चरमा, हाम्रो यही शरीर जान्छ कि अर्को शरीर जान्छ कि, शरीरहरू कति प्रकारका हुन्छन्, अनि त्यहाँनिर कुन शरीरले कहाँनिर स्थान पाउँछन्, यस्तो थुप्रै कुराहरू छ। त्यो कुरो मैले तपाईँलाई भन्ने अहिले फुर्सद छैन। तर मण्डलीमा त्यसरी उठाएर लगेपछि एउटा हालत के होला? एउटा देशको प्रधानमन्त्री जो क्रिस्चियन छ अरे, त्यो देशको प्रधानमन्त्री उठाएर लग्यो भने देशको हालत के होला? सरकारहरू ढलिन्छ, अनि चारैतिर अशान्ति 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 फैलिएर दिन प्रतिदिन संसारमा अशान्ति फैलिएर जाँदैछ। दिन प्रतिदिन संसारमा के छ? अशान्ति फैलिएर जाँदैछ। मैले एउटा सानो पुस्तिका लेखेको छु अगाडि, त्यसमा मैले लेखेको छु भविष्यवाणीको कुरा, त्यसमा मैले लेखेको छु। अनि त्यो सानो पुस्तिका तपाईँलाई बडा काम लाग्ने थियो, मैले ल्याउनु बिर्सेछु। मैले अगाडिबाट नै अर्को एउटा मण्डलीको एडमिनिस्ट्रेसन एउटा किताब पनि लेखेको छु, त्यो ल्याएको भए चाहिँ अति नै काम आउँथेछ सेवाको गर्ने व्यक्तिहरूलाई। मैले बिर्सेँ ल्याउनु भयो, पछि नेक्स्ट टाइम तपाईँलाई ल्याएर आउनेछु, त्यो तपाईँको निम्ति काम लाग्छ। अनि धेरै प्रकारको समस्याहरू पृथ्वीमा देखा पर्नेछ। चारैतिर अशान्ति, यो सरकार ढलेको, त्यो सरकार अशान्तिमा, त्यो सरकार अशान्तिमा, त्यो मण्डली अशान्तिमा, त्यो परिवार अशान्तिमा, अनि चारैतिर मान्छेहरू हराएको देखा पर्छ। किनकि चारैतिर मान्छेहरू हराएको देखा पर्छ। अनि अहिले संसारमा मान्छेहरू हराउने, मेक्सिकोबाट 20 जना मान्छेहरू हराए, त्यो मान्छेहरू कहाँ गयो भने कसैलाई पनि थाहा भएन। अहिले संसारमा धेरै प्रकारको मान्छेहरू विलुप्त हुने कुराहरू आज संसारमा त्यस्तो घटनाहरू आज आइरहन्छ। बर्मुडा ट्रायङ्गलको कुराहरू तपाईँलाई थाहा छ या थाहा छैन? बर्मुडा ट्रायङ्गलमा कई जहाजहरू, हेलिकप्टर, हाउजेसहरू त्यहाँनिर विलुप्त भएर गएको त्यो कहानीहरू छ। त्यो बर्मुडा ट्रायङ्गलको कुराहरूमा तपाईँले देख्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब पृथ्वीलाई के गर्ने भन्दाखेरि चाहिँ अब यो पृथ्वीलाई कसले सम्हालिदिने भन्ने मान्छेमा एउटा डिमान्ड गर्छ। अब मेरो घरमा बाउ छैन, एउटा पत्नी मात्रै छ, अब बाउ त उठाएर लग्यो, अब मेरो परिवारलाई कसले सम्हालिदिने? अब यो चर्चको एउटा पास्टर छैन, अब यो चर्चलाई कसले थामिदिने? यो देशको एउटा मन्त्री छैन, यो समाजको एउटा प्रधान व्यक्ति छैन। अब हाम्रो समाज र परिवारमा यो सङ्कष्ट आएको छ, यो सङ्कष्टदेखि हामीलाई कसले बचाइदिने भन्ने आज मानिसहरूको डिमान्ड हुन्छ। अहिले पनि सारा संसारको मान्छेले नि कसै न कसै एउटा व्यक्तिले उसलाई हेल्प गरेको चाहन्छ क्या। आफ्नो त्यो दयनीय अवस्थाबाट त्यसलाई उठाएको मानिसहरूको सोचमा छ। हरेक दार्जिलिङको कुरा गऱ्यो भनेदेखिलाई हाम्रो इन्डियामा दार्जिलिङ, हामीले गोर्खाल्यान्डको खाँचो छ हामी दार्जिलिङको मान्छेलाई, हो कि होइन? अनि त्यहाँको सुभाष घिसिङले पहिला यसरी भनेको थिए कि गोर्खाल्यान्डको निम्ति चाहिँ म रावणसँग पनि हात मिलाउन तयार छु भने, हो कि होइन? कोसँग?
रावणसँग। रावणको मतलब के हो? राक्षस हो कि होइन? भने रावणसँग पनि म हात मिलाउन तयार छु भनेको मतलब चाहिँ हामीलाई गोर्खाल्यान्ड देऊ, तिमी शैतान होस् कि तिमी ईश्वर होस् मलाई खाँचो छैन, तर तिमीले मलाई गोर्खाल्यान्ड देऊ। आज संसारको मानिसहरूको डिमान्ड पुरा गर्ने मान्छेले भूतहरू पाल्दैछ हो कि होइन? मान्छेले भूतको सहारा, तपाईँले त्यो के अरे खेतमा काम लाउने के भन्छ मुरखुट्टामा काम लागेको कुराहरू तपाईँले सुन्नु भएको होला, कथाहरू त्यस्तो हो कि होइन? आज भूत मेरो एकजना आफन्त मान्छेले यसरी भने, ऊ चाहिँ नन क्रिस्चियन हो, मलाई कुनै धर्म चाहेन, मलाई पैसाको लागि म भूतको पनि सेवा पूजा गर्छु भनेर भने। मेरो आफन्त मान्छेले, उसको नाम चाहिँ अहिले भन्दिनँ। मेरो मान्छेलाई आफ्नो आवश्यकता पुरा गर्नुको निम्ति मान्छे शैतानको अगाडि झुक्नु पनि अब तयार छ मान्छेले। दार्जिलिङको बारेमा सुभाष घिसिङले यो खालको स्टेटमेन्ट दिएको हामीलाई थाहा छ कि उसले रावणसँग हात मिलाउँछु भन्नुको मतलब चाहिँ दार्जिलिङलाई गोर्खाल्यान्ड दिनुको निम्ति चाहिँ कुनै राक्षसै आए पनि मतलब छैन, हामी राक्षसलाई पनि हामी ईश्वर भन्नु तयार छौँ भन्नु चाहेको यो कुरो। आज मानिसहरूमा यो प्रकारको एउटा होडबाजी छ कि मान्छेले कसरी। अब यस्तो अवस्थामा चाहिँ एकपल्ट युरोपियन कन्ट्रीमा, युरोपमा एउटा युरोपिय साझा मन्डी भन्ने खोल्यो। युरोपिय साझा मन्डी, युरोपियन कमन मार्केट भनिन्छ त्यसलाई। युरोपियन कमन मार्केट चाहिँ किन खोलेको भन्दाखेरि चाहिँ युरोपमा कोही पनि धनी गरिब मान्छे नहोस्, सबै एक समानान्तर स्तरमा मान्छेहरूको आर्थिक फाइनेन्सियल कन्डिसन एक समानान्तर होस् भनिकन चाहिँ उनीहरूले युरोपियन कमन मार्केट उनीहरूले खोल्यो। एउटै करेन्सी चलाउनको निम्ति, पैसा रुपियाँ एउटै चलाउनको निम्ति भनिकन उनीहरूले खोल्यो। जस्तै नेपाल, इन्डिया, पाकिस्तान, भुटान इत्यादि सबै देशको एउटै पैसा चलाउने हो कि होइन? अहिले त नेपालको आफ्नै, इन्डियाको आफ्नै पैसा छ छैन, तर उनीहरूको एउटा मकसदले एउटै करेन्सी उनीहरूले चलाउने, युरो पैसा चलाउने उनीहरूले अठोट गरेर चाहिँ युरोपियन कमन मार्केट भन्ने उनीहरूले खोल्यो। अनि यो युरोपियन कमन मार्केट खोल्ने पछि उनीहरूको सबै युरोपमा भएको कतिवटा अहिले 25-26वटा देशहरू उनीहरू एउटै भएको छ, युरो पैसा उनीहरूले युज गर्छ, एउटै उनीहरू भएको छ, युनिटी आइरहेको छ। अनि अब संसारको मान्छेले एकीकरण पनि खोज्दैछ। अब हेर्नुहोस् है, अब नेपाल र यो इन्डिया अब एउटै भएदेखि असल हुने थियो। आज भिजा लाग्ने कुराहरू कति असुविस्ता छ होइन? धेरै प्रकारको यो देश र त्यो देश होइन, भिजा लाग्नुपर्ने कुरा, पासपोर्ट लाग्नुपर्ने कुरा, विभिन्न प्रकारको कुराहरू आज समस्या छ। सबैजनाले एक हो, त्यही कारणले गर्दा धेरैजनाले के अरे सर्वधर्महरू पालन गरिहिँड्छ कि सबैजना एउटै धर्म हो भनिकन भन्ने गर्छ होइन? हाम्रो धर्म तिम्रो धर्म एउटै हो, हामी जाने बाटो चाहिँ अलग अलग हो, तर ईश्वर चाहिँ एउटै हो भनिकन आज भन्ने गर्छ। सबैजनाले एकीकरण खोज्छ क्या, सबैजनाले हामी एउटै मुष्टमा आउनुपर्छ, हामीले यो मत त्यो मत, यो धर्म त्यो धर्म भनेर हाम्रो समाजमा अनेकता आयो। त्यस कारणले गर्दा यो धर्म त्यो धर्म भन्नु छोडेर हामीले सबैजनाले एउटै धर्म हुन पाए कति असल हुन्थ्यो, त्यसमा चाहिँ अनेकता नरहने थियो, सबैजना एउटै ईश्वर पुज्दै थियो भन्ने खालको मानिसहरूमा भित्री रूपमा त्यो धर्म के अरे एउटा सोच मानिसहरूमा आइरहेको छ। अनि यस्तो अवस्थामा चाहिँ युरोपियन कमन मार्केटले पनि किन हामीले यो देश र त्यो देश भन्ने भन्दा युरोपियन कमन मार्केट उनीहरूले खोल्यो, जबकि यातायातमा, व्यापार वाणिज्यमा सुविस्ता होस् र पैसा लेनदेनमा अनि हाम्रो फाइनेन्सियल कन्डिसन अवस्थाहरूमा एउटै समानान्तर होस् भनेर उनीहरूले युरोपियन कमन मार्केट खोल्यो। युरोपियन कमन मार्केटको पहिलो सेक्रेटरीको नाम चाहिँ छ डाक्टर हेनरी स्पार्क भन्ने व्यक्ति थियो। डाक्टर हेनरी स्पार्कले यसरी भनेर भन्यो, उसले एउटा स्टेटमेन्ट दियो, जुन स्टेटमेन्ट चाहिँ वर्ल्डमा आज फेमस स्टेटमेन्ट बनेर गयो। उसले यसरी भन्यो, वर्तमान कालको आर्थिक अवस्थाको जुन प्रकारको मन्दी छ हाम्रो युरोपियन देशहरूमा, जुन युरोपियन देशहरूमा गरिबीपना जुन बढ्दै गएको छ, आर्थिक अवस्थाको हामीलाई एकदमै क्षति पुग्दैछ, आर्थिक फाइनेन्सियल कन्डिसनमा हाम्रो क्षति पुग्दैछ। यो कन्डिसनलाई ठिक गर्नको निम्ति, यस अवस्थालाई हामीलाई सम्हालिदिनको निम्ति कोही व्यक्ति आए भने त्यसलाई हामी स्वीकार गर्छौँ, त्यो व्यक्ति मान्छे भए पनि हामी स्वीकार गर्छौँ, त्यो व्यक्ति शैतान भए पनि हामी स्वीकार गर्छौँ भनेर भन्यो है युरोपियन कमन मार्केटको डाक्टर हेनरी स्पार्कले। त्यस कारणले गर्दा यो स्टेटमेन्ट चाहिँ आज सारा दुनियाँमा फेमस भयो भनाइ चाहिँ, किनकि उसले चाहिँ एउटा शैतानलाई खुल्याम उसको देशहरूमा चाहिँ उसले वेलकम गर्दै थियो, एउटा शैतानलाई चाहिँ उसले यस देशमा वेलकम गरिरहेको थियो। अब यस अवस्थामा आज संसारको मान्छेले चाहिँ आज शैतानलाई वेलकम गर्ने काम गर्दै गर्दाखेरि चाहिँ अब बाइबलको वचनले चाहिँ के भन्छ त यो दुनियाँको बारेमा चाहिँ, बाइबलको वचनले चाहिँ के भन्छ त आखिरी समयमा त के भएर जान्छ भन्दाखेरि चाहिँ लुसिफर जो संसार स्वर्गबाट खसालिएको छ, जो लुसिफर स्वर्गमा रहँदा लुसिफरको एउटै चाहना थियो कि ऊ चाहिँ परमेश्वरको ताराभन्दा पनि उसले माथि परमेश्वर जस्तो हुने मात्रै होइन, परमेश्वरभन्दा ठुलो हुने इच्छा थियो उसको। जस्तो भयो भनेदेखिलाई त एउटै भयो, तर परमेश्वरभन्दा पनि लुसिफरको चाहना थियो परमेश्वरभन्दा पनि ठुलो हुने त्यसको चाहना थियो। अनि उसले परमेश्वरको ताराहरूभन्दा पनि म आफ्नो सिंहासन चाहिँ म माथि बनाउँछु त्यसले भनेको छ, हो कि होइन? लुसिफरको जीवनमा एउटै इच्छा छ कि ऊ परमेश्वरदेखि माथिल्लो स्तरमा जाने, त्यही कारणले गर्दाखेरि त्यसलाई त्यहाँबाट खसालिदिएको। अनि त्यसको काममा लुसिफरले त्यति बेलादेखि छोडे, जब खसालेपछि लुसिफरले आफ्नो काम छोडेन, उसले लगातार परमेश्वरको
सिंहासनलाई हत्याउने उसले प्रयासमा लागे। लगातार उसले त्यो लडाइँ लडि नै रहेको छ। अहिले पनि लगातार लुसिफर लडि नै रहेको छ। उसले मानिसलाई हातमा लियो। हेर्नुहोस् है, थुप्रै स्वर्गदूतहरूको 1/3 भागलाई त्यसले आफ्नो हातमा लियो कि परमेश्वरको भन्दा माथि सिंहासन खडा गर्नको निम्ति स्वर्गदूतहरूको 1/3 भागलाई उसले साथमा लियो। ब्रह्माण्डको कहीँ क्षेत्रलाई त्यसले आफ्नो हातमा लियो। आफ्नो सिंहासन त्यसले माथिबाट बनाए। आखिरमा त्यसले मानिसलाई पनि आफ्नो हातमा लियो, हो कि होइन? परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सामन्तमा परमेश्वरले बनाउनु भएको मानिसलाई लियो। अनि उसले चाहिँ शैतानले चाहिँ मानिसको थ्रु चाहिँ परमेश्वरलाई जित्ने उसको प्रयास छ। अब यसको बारेमा मेरो चर्चमा मैले एकपल्ट लुसिफर टपिक राखेर मैले कहीँ समयसम्म लुसिफरको बारेमा मैले मण्डली के हो लुसिफर भन्ने विषयमा मैले टिचिङ गरेको थिएँ। लुसिफर के हो भनेर टपिक लुसिफर। अनि मण्डलीमा युनिक टपिक हुन्छ, धेरै धेरै धन दौलत सम्पत्ति के को टपिक हुन्छ। र हाम्रो चर्चमा चाहिँ टपिकको नाम चाहिँ लुसिफर थियो, बुझ्नुभयो? अनि लुसिफरको कहीँ समयसम्म मैले लुसिफर टपिक पढाएँ, लुसिफरले के हो भन्ने विषयमा। यो लुसिफर चाहिँ सारा संसारको विभिन्न मानिसहरूको मालिक चाहिँ अहिले यही भएको छ। सबै प्रकारको खराबीको मेन शक्ति त्यही हो। मण्डलीमा अशान्ति ल्याउने, झै झगडा ल्याउने, अनेकता ल्याउने, सबै माथिबाट त्यसले अर्डर गर्दैछ। व्यभिचार गर्नु लाउने, अनि हत्या गर्नु लाउने, चोरी गर्नु लाउने, अनि इमान्दारी रहनु नदिने, रोग कष्ट बनाउने, मानिसहरूलाई कठोर बनाउने, सबै कामहरू माथि बसेर त्यसले आफ्नो फोर्सहरू लगाएर, शक्तिहरू लगाएर त्यसले त्यो काम गरिरहेको छ सबै। अनि त्यसको यो काम गर्नुको मूल मकसद चाहिँ के छ भनेदेखिलाई चाहिँ परमेश्वरलाई जित्नु हो। जति सक्दो परमेश्वरको सृष्टिको सबै कुराहरूलाई आफ्नो हातमा पार्नु त्यसले रात दिन प्रयास गरिरहेको छ लुसिफरले। अनि त्यसले कहीँचोटि प्रयास गरे कि स्वर्गमा हुँदा एकचोटि त्यसले परमेश्वरको माथि सिंहासनमा जाने प्रयास गरेको थियो। त्यहाँबाट खसालिदियो। खसालेर पनि उसले लगातार रूपमा तपाईँले अहिलेको पुस्तक हेर्नुहोस् त, परमेश्वरको सिंहासनको सामने फालाक्रिक देखेको छैन। अनि परमेश्वरले भन्छ कता यतातिर फालाक्रिक छ त भन्छ, हो किन? अन्त यसो घुम्दै फिर्दै आएको। अनि परमेश्वरले भन्छ तैँले तल मेरो दास अयुबलाई देखिस्? देखेँ नि, कस्तो जानी छ। अब हेर्नुहोस् त, आज यो देशबाट मलेसिया पुग्नको लागि हामीलाई भिजा चाहिन्छ, शैतानलाई स्वर्गमा छिर्नु भिजै चाहिँदैन। जति बेला भयो त्यति बेला पुग्छ। त्यति साह्रो ठुलो शक्तिशाली हो। त्यही कारणले त्यसको टपिक इम्पोर्टेन्ट छ, लुसिफर टपिक। क्या अनि मैले चर्चमा लुसिफर टपिक इम्पोर्टेन्ट टपिक छ। त्यसलाई भिजा चाहिँदैन, माथि फालाक्रिक छ, होइन? परमेश्वरको छेउछातिर फालाक्रिक। अनि फ्याँकेको मान्छे यहाँ लाज पनि छैन। फेरि कसै घरबाट धक्का निकालेको त्यो दोबारा घरमा आउँछ? हाम्रो आउँदैन। त्यसलाई माथिबाट धक्का दिएर बाहिर निकालेको र फालाक्रिक तिर्छ। लाज पचेको, शरम पचेको यही हो, बुझ्नुभयो? आज धेरैजना शरम पचेको भन्छ, लाज पचेको। लुसिफर हेर्नु, त्यत्रो माथिबाट फेलेङ्लै पारेर तल फ्याँकिदिएको, पोतो जस्तो फ्याँकिदिएको तल, फेरि फालाक्रिक त माथि नै छ। अनि परमेश्वरले कता फ्याँकेर यतातिर छ त, होइन? फालाक्रिक यही गर्दैछ। छट्टु नि चला कताबाट प्रभुलाई परमेश्वरलाई छक्काएर लटेङ पटाङ पारेर उनको सिंहासन हत्याउनु भन्ने चाहिँ उसको हक हमेसा। चर्चमा पनि धेरैचोटि हुन्छ, कतिवटा पास्टरलाई लटेङ पटाङ पारेर यसलाई खेदेर म पास्टर हुँ। हेर्नु चाहिँ यस्तो कहीँजना चाहिँ तपाईँकोमा यहाँ हाम्रो मण्डलीमा छैन, तर कहीँ मण्डली त्यसै आफ्नो पास्टरलाई खेद्दैको छ। त्यस्तो हो कहीँ आफ्नो पास्टरलाई खेद्ने हो? त्यो चाहिँ लुसिफरको क्यारेक्टर सरेको, लुसिफरलाई क्यारेक्टर सरेको। लुसिफरले परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वरलाई सिंहासनबाट पदच्युत गरेर आफू सिंहासनमा बस्नु खोजेको हो कि होइन? सेम त्यसरी पास्टरले दुःख परिश्रम गरेर रुँदै खाइ नखाइ मण्डली स्थापित गरेर बस्यो। लास्टमा सिग्नेचर गरेर पास्टर तिमी टाप, अब लागा तिमी